नमस्ते, मैं विपल रसाइली। पश्चिम बंगाल विधानसभा चुनाव के कालेबुंग चुनावी क्षेत्र से मैं आज चुनाव के ऊपर एक रिपोर्ट तैयार कर रहा हूँ। आज हम कालेबुंग जिला के अलगढ़ा खंड अंतर्गत संतुक ग्राम पंचायत के इस सुन्दुक गांव में आए हैं। इस सुन्दुक गांव में ज़्यादातर जनजाति समुदाय का लेप्चा लोग रहते हैं। यह लोग काफ़ी वर्ष पहले से ही सड़क के समस्या से, बच्चों का एजुकेशन और स्वास्थ्य की समस्या से जूझ रहे हैं। इस गांव में 500 से भी ज़्यादा वोटर्स है और यहां का अभी का एमएलए सरिता राय है। यह गांव के सड़क के समस्या को लेकर स्थानीय एमएलए ने क्या काम किया है, जानकारी लेते हैं स्थानीय युवा रोनल लेप्चा से। यो बाटो को समस्या कहिलेदेखि भन्नु हो भने हाम्रो बाजे बराजू नै इदै हो। हाम्रो बाजे बराजुदेखिकै पालादेखि यहाँनिर यस्तो समस्या भएको हो। र यो समस्याले गर्दा कुन कुन कुरोमा समस्या भइरहेछ भने, विशेष गरिकन त हाम्रा शिक्षा क्षेत्रमा एकदमै ठुलो समस्या भइरहेको छ। यहाँदेखि 3 किलोमिटर हिँडेर गएर माथि मेन रोड हुनुपर्छ र त्यो दुःख हाम्रो नानी केटाकेटी स्टुडेन्ट्सहरूले भोग्न परिरहेको छ। अनि दोस्रो कुरा, यहाँनिर हाम्रो स्वास्थ्य केन्द्र नभएको कारणले गर्दा यहाँको एउटा कृषक घाँस काट्दा काट्दै सानो चोट लाग्छ भने आज कालिम्पोङ जिल्ला अस्पताल सिलाइ गर्न जानुपर्ने स्थिति छ। र अरू धेरै अब कृषकहरू पनि छन्, यहाँनिर सब्जी उमार्छन्, अब बजार कालिम्पोङ भए अनि अलगढा पनि छन् र त्यहाँ बोकेर लानुपर्ने स्थिति छ। त्यसै कारणले गर्दा यहाँनिर यो बाटोको समस्या जीर्ण समस्या छ। हामी यहाँको क्षेत्रवासीले कुनै पनि सत्ताधारी दल आउँछ भने, यहाँनिर निर्वाचनको लागि निर्वाचन प्रचारमा आउँछन् भने, हामीले जहिले पनि हाम्रो बाटोको समस्याले राखेका हुन्छौँ। अघिल्लो विधायक हाम्रो श्रीमती सरिता म्याडमलाई पनि यो विषयमा अवगत गराएका थियौँ, तर हुन सकेको छैन। हाम्रो यो दीर्घकालीन समस्या आजको होइन, धेरै समय अगाडिदेखिको हो। यस्ता भोट बजार त धेरै आए गए है, यहाँ नेताहरू आए, आश्वासन मात्रै दिएर गए। आश्वासनमै हामीले विश्वास गरेर बस्नुले गर्दा आज यस्तो दुर्दशा हामीले बेहोर्नु परेको छ। र अब हामी यस्तो आश्वासनमा अब हामी बस्दैनौँ। र अब चुनाव पनि नजिकै आइसकेको छ, उम्मेदवारीहरू पनि धेरै छन्। र हाम्रो यस दीर्घकालीन समस्याको अघि उनीहरू उभिदिन्छन्, कोही उभिदिन्छन् भने हामी जुन त्यो उम्मेदवारीलाई भोट दिन तयार छौँ। नत्र भए हामी नोटामा भोट लाउन हामीले निर्णय लिएका छौँ। अहिले हिउँदोमा त दुःख सुख हामी हिँड्छौँ डुल्छौँ, तर जब बर्खा लागेपछि हामी एउटा काला पानी जस्तो ठाउँ भएको छ। तर यहाँबाट स्कुल जानु एकदमै समस्या छ नानीहरूलाई, अनि विशेष गरी सानो सानो नानीहरूको निम्ति कतिवटा खोपहरूको निम्ति यहाँ हेल्थ सेन्टर नभएको कारणले गर्दाखेरि दुःख छ। र हामीलाई कतिवटा विषयहरूमा हामीलाई मिरिक अथवा अलगढा बोलाउँछ, र यहाँबाट नानी पोको पारेर जानु पर्दैन, बहुतै नानीको आमालाई पनि दुःख छ। र यहाँनिर खेती किसान कतिपय कुराहरू हुन्छ, अदुवा अलैँची इत्यादि कुराहरू हुन्छ, सागसब्जीहरू हुन्छ बर्खा मासमा। त त्यस समयहरूमा पनि हामीलाई यसरी यहाँनिर एउटा बोकेर लैजाएर पिस बाटोसम्म पुर्याउनलाई धेरै समस्या परियो। अहिले पनि आफ्नो मेरो आफ्नो निजी भाइलाई यसरी यहाँबाट बोकेर त्यस समयमा यहाँनिर पिस भएको थिएन, हामीले मिरिकमा पुर्याउँदाखेरि मेरो भाइले प्राण गुमाएको छ। र यसरी डक्टरले 1 घन्टा ढिलो भयो भने सायदै राम्रो बाटो हुनु भने हाम्रो भाइ यति बेलासम्म हामीसँग रहने थियो होला। र यहाँको हाम्रो जति पनि यो जुन समस्या झेलिरहेको भोटर्सहरू चाहिँ लगभग हाम्रो 500-550 भोटर्स छ। र यहाँ हाम्रो भेकमा 22/47 बुथ छ। विशेष गरी हामी बस्तीमा रहेकै कारणले हामी यहाँ खेतीपाती गर्छौँ, हामी है सागसब्जी उब्जाउँछौँ, है हामी यहाँ गाई है गाई बस्तु पाल्छौँ। र यहाँ गाई बस्तु पालेकै कारण यहाँ हामी दुधहरू हामी है दुधहरू हुने गर्छ है। र सबै कुराको भेल्यु बढेर जान्छ जहाँ रोड असलसँग पुग्छ भने। र त्यो समस्या हामी देखिरहेको छौँ धेरै बाजे बोजूकै समयदेखि नै। यो जग्गा, यो ट्राइबल बेल्ट है, एउटा लेप्चा बेल्टमा यस्तो है अलिकति असुविस्ता भएको
एउटा पछौटे भएर गइरहेको देख्छौँ। अब जति पनि हाम्रो विधानसभामा जति पनि यो भोटहरू अहिले भइरहेको छ आइरहेको छ है, र अनि यो भोटको पछि है यो जति पनि यो बाटोहरू छ यो बाटोहरू एकदमै समाधान भइदियो भने अनि हामीलाई पनि मलाई पनि अब सजिलो हुनेछ। यहाँ जति पनि हाम्रो चलाकहरू छ, हाम्रो भ्यान लाइनको, म चाहिँ भ्यान लाइनबाट हो, भ्यान लाइनको थुप्रो छ हाम्रो यहाँको चलाकहरू है, अनि गाउँतिर छ गाडी किनेको छ है, अनि आज उनीहरूको पनि आफ्नो आफ्नो घर घरमा है यो गाडीहरू अवश्यसँगले आउनु सक्छ भने होइन, अनि उनीहरूलाई आफ्नो ड्युटीमा जानुको लागि एकदमै सुविस्ता हुन्छ। हजुर, यस विधानसभा चुनावमै कोही जात अर धर्मको ना देख करके अपने मुद्दों और समस्या के लिए आप लोग चुनाव में भागीदारी दे। कालेबुंग चुनावी क्षेत्र से मैं विपर रसाइली इंडिया अनहट के लिए। इस वीडियो को ज़्यादा लोगों तक पहुंचाने के लिए लाइक शेयर और सब्सक्राइब करें।